नमस्ते मित्रहरू। आज चाहिँ मैले साथीहरूको लागि स्यामसङको मोबाइलमा तपाईँहरूले सफ्टवेयर चाहिँ कसरी इन्स्टल गर्ने, यदि मोबाइलको सफ्टवेयरहरू चाहिँ बिग्रियो भने अथवा चाहिँ तपाईँको मोबाइल ह्याङ भयो भने या चाहिँ त्यो मोबाइलमा लोगो चाहिँ अड्किरहने, अन गरेपछि अड्किरहने, त्यहाँबाट चाहिँ स्टार्ट बुटिङ नहुने यस्तो समस्या आएको खण्डमा तपाईँहरूसँग यदि ल्यापटप छ भने र तपाईँसँग चाहिँ नेट वाइफाई छ भने तपाईँहरूले आफ्नो मोबाइलमा सफ्टवेयर आफैले त्यो पनि घरैमा बसेर तपाईँहरूले यसरी हाल्न सक्नुहुन्छ। त्यसको बारेमा चाहिँ मैले आज विशेष जानकारी दिन लागिरहेको छु। भिडियोलाई साथीहरूले अन्त्यसम्म हेरिदिनु होला र चाहिँ यसबाट तपाईँहरूले केही सिक्नुभएको खण्डमा चाहिँ तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई केही सहयोग मिलेको खण्डमा चाहिँ तपाईँहरूले यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्ने आशाका साथ अब चाहिँ साथीहरूलाई भिडियो अगाडि बढाउँदैछु। साथीहरू क्रोम मैले दिएको लिङ्कमा क्लिक क्रोम ब्राउजरबाट एकैचोटि यो साइटमा पुग्न सक्नुहुन्छ। यहाँनिर गएर चाहिँ साथीहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने यहाँबाट तपाईँले डाइरेक्टली डाउनलोड गर्न सक्नुहुन्छ। मेरोमा चाहिँ पहिला नै डाउनलोड गरेर राखेको हुनाले यसलाई मैले अब स्टप गरिदिएँ। अनि तपाईँले फेरि अर्को सफ्टवेयर ओडेन भन्ने पनि डाउनलोड गर्नुपर्ने हुन्छ होइन। ओडेन यहाँ ओडेन भन्ने पनि तपाईँहरूले यही साइटबाटै डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ओडेन लेख्नु होला, यसरी यही सर्चमा क्लिक गर्नुभयो भने यो माथि आएको लिङ्कमा चाहिँ क्लिक गर्नु होला। अनि तपाईँले 3.14.4 भन्ने लेटेस्ट भर्सन चाहिँ तपाईँहरूले यहाँ तल गएर चाहिँ यहाँनिर क्लिक गर्नुभयो भने यो अटोमेटिकली डाउनलोड हुन्छ। यसरी र यसलाई यसरी डाउनलोड भइसकेपछि ओपन गर्ने अनि यसलाई चाहिँ तपाईँहरूले एक्सट्र्याक्ट गरेर चाहिँ राख्ने। यसैबाट चाहिँ तपाईँहरूले यसैका थ्रु चाहिँ तपाईँहरूले सफ्टवेयर इन्स्टल गर्न सक्नुहुन्छ। साथीहरू जुनसुकै डिभाइसको तपाईँहरूको जुनसुकै मोडलको स्यामसङको मोबाइलको सफ्टवेयरहरू ओरिजिनल सफ्टवेयरहरू चाहिँ तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ र त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु। त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर मैले डाउनलोड गरिसकेको छु। साथीहरू डाउनलोड गरिसकेको फाइलहरू यहाँ देखिरहनु भएको छ। यो फाइललाई चाहिँ मैले यो फाइलमा मैले माउसको कर्सरलाई लगेर माउसको राइट बटनमा क्लिक गरिसकेपछि मैले एक्सट्र्याक्ट गर्दैछु। एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। साथीहरू एक्सट्र्याक्ट गर्नका लागि चाहिँ एउटा फेरि तपाईँहरूले सफ्टवेयर चाहिँ तपाईँहरूको कम्प्युटरमा इन्स्टल गरेको हुनुपर्ने छ। यदि साथीहरूलाई यो सफ्टवेयरको बारेमा चाहिँ थाहा छैन भने फेरि त्यसको बारेमा पनि म आगामी भिडियोमा चाहिँ बताउने छु। नत्र भने साथीहरूले तपाईँहरूको क्रोम ब्राउजरबाट पनि तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँहरूले WinRR भनेर चाहिँ सर्च गर्नुभयो भने त्यो सफ्टवेयर चाहिँ तपाईँहरूले डाउनलोड गर्नुभयो भने त्यसबाट चाहिँ तपाईँहरूको फाइल एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ।
यति मैले डाउनलोड गरिसकेको छु साथीहरू, एक्सट्र्याक्ट पनि भइसकेको छ। त्यस पछाडि यसरी यहाँ देखिरहनु भएको साथीहरू है, यसरी मसँग भएको मोडल चाहिँ स्यामसङको A10s भन्ने मोडल हो। यसमा चाहिँ मैले अब सफ्टवेयर हाल्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले भोल्युमको अप डाउनलाई एकैचोटि थिचिरहने, अनि यसरी चाहिँ युएसबी केबल जुन चाहिँ कम्प्युटरमा कनेक्ट भएको छ यो युएसबी केबल, त्यो चाहिँ त्यसमा चाहिँ हालिदिने। यसरी हालिदिएपछि तपाईँहरूको मोबाइल चाहिँ डाउनलोड मोडमा जान्छ। डाउनलोड मोडमा गइसकेपछि चाहिँ यस्तो देख्न सक्नुहुन्छ। र यहाँ मैले ओडिन 3 पनि चाहिँ खोलिसकेको छु। ओडिन भन्ने सफ्टवेयर पनि तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ एड भएको यो डिभाइस तपाईँको कनेक्टेड भएपछि एड भनेर भनेको छ। मैले डाउनलोड गरेको मेरो फाइलहरूलाई यसरी तपाईँहरूले छानेर हाल्नुपर्ने हुन्छ। यो फोल्डरमा मैले चाहिँ अघि नै एक्सट्र्याक्ट गरेर चाहिँ राखेको छु। मैले सबभन्दा पहिला एपी भन्ने फाइल हाल्नेछु। यो सिरियलले हाल्नु होला साथीहरू। यसरी यो करिब 3 GB को फाइल छ। एकछिन पर्खिनु पर्ने भयो साथीहरू। यो अलिकति फाइल चाहिँ अलिक ज्यादा जीविको भएको हुनाले चाहिँ यो यस्तो भइरहेको छ, स्लो भइरहेको छ। यसरी मैले कर्मैसँग यो फाइललाई चाहिँ यो यसमा तपाईको लगभग चाहिँ कम्प्लिटली हालिसके। अब यदि गरिसकेपछि साथीहरूले यहाँ सम्पूर्ण देख्न सक्नुहुन्छ। अब स्टार्टमा क्लिक गर्नुभयो भने चाहिँ यसरी यो फाइलहरू चाहिँ मोबाइलमा लगभग तपाईको चाहिँ अपलोड हुँदै जान्छ। र चाहिँ यो निलो यहाँ देखिरहनु भएको चिन्ह चाहिँ यहाँ यो छेउमा पुगिसकेपछि चाहिँ तपाईँको 100% कम्प्लिट हुन्छ र चाहिँ पास भन्ने देख्न सक्नुहुन्छ। र यहाँनिर मोबाइलमा पनि हेर्न सक्नुहुन्छ साथीहरू। यहाँनिर जाँदैछ साथीहरू, कर्मैसँग त लगभग मेरो कम्प्लिट भइसकेको छ। यसरी कम्प्लिट भइसकेपछि तपाईहरुको मोबाइल अटोमेटिकली फेरि रिबुट हुन्छ अथवा चाहिँ रिस्टार्ट हुन्छ। मेरो लगभग कम्प्लिट भइसकेको छ। कम्प्लिट भइसकेपछि यसरी मोबाइल फेरि रिस्टार्ट हुन्छ। यसरी यसलाई चाहिँ यो अलिकति
भिडियो लामो भएको हुनाले मैले यसलाई फास्ट फरवार्ड गर्दैछु। साथीहरू यो रिबुट भइसकेको छ। रिबुट भइसकेपछि तपाईहरुले यसरी सेटअप गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईहरुले किनेर ल्याउँदाखेरिको नयाँ मोबाइल जस्तै तरिकाले तपाईहरुले सेटअप गर्न सक्नुहुन्छ यसरी। यसरी साथीहरुले नेक्स्ट नेक्स्ट गर्दै जानु होला। यसरी यो तपाईहरुले नेक्स्ट नेक्स्ट गर्दै जानुभयो भने तपाईको लास्टमा गएर चाहिँ यसरी यसरी तपाईहरुले सफ्टवेयर चाहिँ हाल्न सक्नुहुन्छ साथीहरु।